जिनपुत्र आचरण बोधिसत्वको आचरणहरूमध्ये बोधिसत्वको अभ्याससँग सम्बन्धित आचरणहरूमध्ये सबभन्दा आधारभूत आचरणहरूको जुन एउटा संग्रह जसलाई चाहिँ फाप मुल्छु थोङ्मे भनेर आर्य मुल्छु थोङ्मे भन्ने तिब्बती गुरु भनौँ तिब्बती गुरु तिब्बती पण्डित है पण्डित भन्दाखेरि हामीले चाहिँ सबै शास्त्रहरू जान्नेलाई चाहिँ पण्डित भनेर ठुल्ठुलो गुरुहरूलाई पण्डित भन्ने चलन पनि छ हाम्रो तर अब हाम्रो नेपालमा फेरि पण्डित भन्दाखेरि अर्कै अर्थ पनि लाग्छ है त्यही भएर त्यस्तो पण्डित उहाँको जुन यो संग्रह छ जिनपुत्र आचरण अनि यसमा मुख्य जुन प्रारम्भिक र मूल शास्त्रार्थ र जुन अन्तिमको औपचारिक जुन कामना मुवाहरूसँग सम्बन्धित यो तीनवटा अर्थमध्ये हामी अहिले जुन मूल शास्त्रमा छौँ मूल शास्त्रार्थभित्र पनि बोधिचित्तोत्पादको हेतु बोधिचित्त स्वयं र बोधिचित्तोत्पादको जुन उपदेशहरू शिक्षाहरू भनेर तेस्रो चाहिँ बोधिचित्तोत्पादको जुन उपदेश शिक्षाहरू अथवा नियमहरू चाहिँ त्यसमा आउने हुन्छ त्यो चाहिँ तेस्रोमा आउँछ र अहिले हामी बोधिचित्तोत्पाद भित्र छौँ बोधिचित्तोत्पादभित्र पनि हाम्रो सुरुमा चाहिँ तीनवटा व्यक्तिमा छुट्याइयो अधम व्यक्ति मध्यम व्यक्ति र उत्तम व्यक्ति र उद्धम व्यक्तिको भित्र पनि उद्धम व्यक्तिमा आइपुग्दा चाहिँ समृद्धि चित्तोत्पाद र परमार्थ चित्तोत्पाद दुईटै हुने भएर त्यो चाहिँ दुईटै चाहिँ उत्तम व्यक्तिमा मात्रै राखिएको भएर अनि त्यसमध्ये पनि सुरुको जुन समृद्धि चित्तोत्पादमा हामी छौँ अनि समृद्धि चित्तोत्पाद भित्र पनि हेर्नै पर्ने भयो समृद्धि चित्तोत्पादमा जुन ध्यानको बखतमा जुन आफू र अरूको जुन दुःख र सुखलाई साटासाट गर्ने भन्ने त्यो चाहिँ हाम्रो ध्यानको पक्षमा त्यो आयो र जुन ध्यान पश्चातकोमा चाहिँ जुन 10 किसिमका बाधा भनौँ 10 किसिमका बाधाहरूलाई विघ्न बाधाहरूलाई आफ्नो अभ्यासमा परिणत गर्ने त्यो त्यसको क्रममा हामी अहिले 10 वटामा जुन लुटपाट हुनु हैन आफ्नो सम्पत्ति लुटपाट हुनुलाई आफ्नो शत्रुलाई र जुन नरमाइलो हुनुलाई सायद हामी यो तीनटा चाहिँ हिजो हामीले सायद सकायौँ 3टा कि 4 छ एकचोटि म चेक गर्छु यो 3टा नै हो जस्तो यो नै हुनुपर्छ त्यही भएर यो आफ्नो सम्पत्ति लुटपाट हुनु आफ्नो शत्रु र जुन एउटा नराम्रो शब्दहरू सुन्नु आफ्नो बारेमा जुन आलोचनाहरू हैन त्योहरू चाहिँ अभ्यासमा कसरी परिणत गर्ने यो 3टा पाठ चाहिँ गइसक्यो अब बाँकी 7 वटा पाठमा अब अहिले हामी चौथोमा जुन अपशब्द को बारेमा चर्चा गर्न जाँदैछौँ र सुरुमा के भन्न चाहन्छु भन्दाखेरि जुन अहिले हामी यो बोधिसत्वको अभ्यास बारे अध्ययन गर्दैछौँ है बुझ्दैछौँ र यो अहिलेको जिनपुत्र आचरण भन्ने जुन शास्त्र बोधिचार्य अवतार भन्ने शास्त्र त्यसै गरेर कुन्साङ लामे स्यालुङ पनि यिनीहरू भनेको चाहिँ म एउटा तपाईहरुलाई यसको एउटा परिभाषा गर्न खोज्दैछु यसको महत्त्व बुझाउन खोज्दैछु कि योहरू जतिचोटि हामी हेर्छौँ यसको अध्ययन गर्छौँ हामी है जस्तो हामी एउटा विद्यार्थी भएको भएर पहिले नै धेरैचोटि अध्ययन त गर्यौं तर पहिलोचोटि हेर्दा होस् वा जतिचोटि हेरौँ हामी यसले हरेक चोटि हाम्रो हृदयलाई अझै एउटा असल बनाउने काम गर्छ है मेरो विचारमा तपाईहरु जो चाहिँ एकदमै लागि परेर हेर्नु भइरहेको छ तपाईहरुले पनि महसुस गर्नुभयो होला हिजोको जुन एउटा महान शब्दहरू आयो हिजोको जुन हामीलाई सामान्य मान्छेहरुलाई नपच्ने खालको अभ्यासहरू जुन सुन्नुभयो है अनि अब जसको एउटा
हृदयमा भनौँ अथवा जसको एउटा स्वभावमा एउटा असलता छ, एउटा भद्र व्यवहार छ भनौँ, भद्र आशय, भद्र नियत छ, त्यस्तो व्यक्तिहरूलाई आफैलाई अलिकति महान भनौँ, आफैलाई दयालु असल ठान्ने भनौँ, त्यस्ता व्यक्ति प्रायः जसोलाई चाहिँ त्यो यो किसिमको शिक्षाले चाहिँ के हुन्छ भन्दाखेरि ओहो है म राम्रो हुनु त अझै पुगेको छैन रहेछ, अब यसरी भयो, असल हुने त यसरी रहेछ भनेर सिकाउँछ। र त्यो जुन किसिमको व्याख्याहरू आउँछ, प्रसङ्गहरू आउँछ, त्यो सोचलाई, हाम्रो सोच विचारलाई जुन किसिमले अझै फराकिलो बनाउन मद्दत गर्छ। अनि त्यसरी के हुन्छ भने हरेकचोटि हामी जति यसलाई अध्ययन गर्छौँ हाम्रो हृदय अझै फराकिलो, अझै दयालु, अझै असल हुँदै जान्छ है। तपाईँहरूले पनि महसुस गर्नुभयो होला। त्यो भएर यो महायान दर्शनभित्र पनि यो जुन विशेष करुणालाई बढी चर्चा गर्ने यो जिनपुत्र आचरण, बोधिचार्य अवतार र कुञ्चन लामे सालुङलाई पनि हामीले गर्दाखेरि योहरू चाहिँ हामीले जति सक्दो अध्ययन गऱ्यौँ त्यति नै राम्रो। मैले नाम बिर्सेँ कुन चाहिँ एउटा पहिलेको गुरुहरू होला, उहाँले खोइ त्यो बोधिचार्य अवतार नै कतिचोटिसम्म पढ्नु भएको भन्ने त्यो एउटा यतिकै प्रसङ्ग उल्लेख गरिन्थ्यो। अब त्यो कतिचोटि भन्नाले अब धेरैचोटि हेर्दाखेरि नै त्यो मन पनि झन् पग्लिँदै जाने हो नि त। त्यो भएर योहरू चाहिँ एउटा मन पग्लाउने माध्यम पनि हो। त्यो भएर हाम्रो मन पग्लिँदै जान्छ, हामी असल बन्दै जान्छौँ। हाम्रो मन पग्लिएपछि हाम्रो पाप पनि त्यो पग्लिएको मनसँगै पखालिँदै जान्छ जस्तो लाग्छ मलाई पनि है। त्यो भयो। र अब भनेपछि फेरि माध्यम महायान दर्शनको अर्को जुन अब हाम्रो मध्यमिकाको सूत्रहरू छ भनेपछि अब त्यसमा त झन् व्यापक अध्ययन गरिन्छ। अनि त्यसको चाहिँ के महत्त्व छ त भन्दाखेरि त्यसमा त अब हाम्रो शून्यता होइन, शून्यतालाई बढी चर्चा गरिन्छ है। अनि त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसको एउटा मात्रै महत्त्व म भन्न चाहन्छु है। हुन चाहिँ अब समग्रमा एउटा बुद्ध मार्गको सुरुदेखि अन्तिमसम्म डोर्याउने भनौँ एक सबभन्दा महत्त्वपूर्ण नै मेरो विचारमा जुन हाम्रो शून्यताको दर्शन हो है। तपाईँहरूले पनि लक्ष्य राख्नुहोस् भविष्यमा यो जुन शून्यताको दर्शनलाई पनि राम्ररी अध्ययन गर्छु, बुझ्छु भनेर अहिले हतार चाहिँ नगर्नुहोस् है। पहिला यो सामान्य आधारभूतहरू करुणाको विषयलाई राम्ररी अध्ययन गर्ने, बुझ्ने गर्नुहोस्। त्यो मध्यमिका भनौँ, मध्यमिका विषयहरूको अध्ययनको एउटा महत्त्व चाहिँ के भयो भन्दाखेरि हामीलाई जुन अप्ठ्यारो भनौँ विघ्न बाधाहरूबाट साँच्चैको सजिलो चाहिँ त्यसले बनाउँछ। त्यसको बुझाइले, त्यसको अध्ययनबाट जुन हाम्रो बुझाइ हुन्छ र जुन किसिमको हाम्रो सिद्धान्त विकास हुन्छ, हाम्रो आफ्नो व्यक्तिगत सिद्धान्त, व्यक्तिगत धारणा जुन किसिमको त्यसले विकास गर्छ, त्यसपछि त्यसले हामीलाई धर्ममा अडिग रहन, धर्मको जुन मार्गको अन्तिमसम्म पनि जानलाई र जुन सामान्य रूपमा जस्तो अहिले पनि यो विघ्न बाधाहरूलाई उल्लेख गरिरहेछ, यो विघ्न बाधामा हामीले अभ्यासलाई कसरी बढाउने भनेर पो यहाँ चर्चा गरिरहेछ। अभ्यासलाई अझै बाक्लो, अझै प्रगाढ कसरी बनाउने भन्ने यहाँ चर्चा भइरहेछ होइन। तर अब विघ्न बाधालाई हामीले सही तरिकाले चिन्न सक्यौँ भने हामीलाई स्वतः सजिलो हुन्छ है। त्यो भएर यो शून्यताको दर्शनको एकदमै जरुरी छ। अब हामी प्रज्ञा के अरे षष्ठ पारमिताको कुरा गर्छौँ, धैर्य गरौँ भन्छौँ बौद्धिचार्य अवतारमा। अब म मध्यमिकाहरूलाई याद गरेर अनि बल्ल मध्यमिकाहरू अध्ययन गरेपछि बल्ल धैर्य गर्न सजिलो हुन्छ नि त। जस्तो यहाँ पनि भन्यो नि, अरूले गाली गर्यो भने त्यसलाई चाहिँ एउटा इको जस्तो, एउटा यतिकै गुन्जेको आवाज जस्तो मात्रै सोच होइन, त्यसको अस्तित्व नभएको, प्रकृति नभएको सोच भन्यो नि। अब त्यस्तो एउटा त्यसको वास्तविकतालाई हामीले चिन्यौँ भने पो हामीलाई सजिलो हुन्छ है। नत्र भने यो विघ्न बाधा आउँदैमा यसलाई त सहनु पर्छ, यसलाई त के अरे उल्टै होइन, राम्रो गर्ने नराम्रो गर्नेलाई उल्टै राम्रो गर्नुपर्छ, गाली गर्नेलाई प्रशंसा गर्नुपर्छ होइन, लुट्न आउनेलाई उल्टै भएको बाँकी पनि दिनुपर्छ। यस्तो मात्रै भन्नु चाहिँ अब सामान्य रूपमा हामीलाई गाह्रो हुन्छ। धैर्य धारण गर्नु भने पनि अब कसैले गाली गर्यो अथवा जस आफूलाई क्रोधित बनाउने कसैले आफ्नो अगाडि कार्य गर्यो अनि त्यो मनमा छटपटी आउनु, क्रोध हुनु र एउटा मन नपराउनु भने सबै आखिरमा मन छटपटाउनु त हो नि। आफूलाई मनलाई त्यो कुरा ठिक नलागेर छटपटाउनु नै हाम्रो एउटा क्रोधित हुने त हो नि एक हिसाबले। भनेपछि
अब त्यो छटपट्टि रोक्नु भनेको रोक्नु नसकिने पनि होइन, कति हामीले रोक्ने प्रयास गर्दा रोकिन्छ नि त। तपाईँहरू प्रायःले अनुभव गरेकै होला, कहिलेकाहीँ मान्छेहरूको बिचमा पनि छलफल हुँदाखेरि हुँदै नहुने कुराहरू है, अत्यन्तै गलत कुराहरू गरिदिन्छन् मान्छेहरूले। अनि त्यस्तो गर्दाखेरि आफूलाई एउटा छटपट्टि भएर आएपछि अब त्यो छटपट्टि रोक्ने प्रयास गर्ने भन्दा यदि शून्यताको भावना गर्न सक्यो अथवा त्यो बेला ध्यान गर्न सक्यो भने पो सजिलो हुन्छ। अनि त्यो धैर्य ध्यान गरेको पनि अर्थ लाग्यो। नत्र भने म रिसाउँदैछु, मलाई छटपट्टि भइरहेको छ भन्ने थाहा पाउँदा अझ छटपटाएर अब मैले यसलाई व्यक्त गरेँ भने पाप हुन जान्छ भने जस्तो, त्यो मान्छे रिसाउँछ, त्यो मान्छेले मलाई फेरि हानि गर्छ भने त्यो हिसाबले मात्रै रोकेर त्यो उम्लिन लागेकोलाई जबरजस्ती छेके जस्तो मात्रै भयो नि। त्यो उम्लिने चिज त उम्लिए जसरी पनि पोखेर उम्लिएर जान खोजिहाल्छ है। त्यो भएर अब त्यो उम्लिन लागेको अब दुध भनौँ होइन, त्यो बेला अब आगो नै च्याट्ट निभाउन सक्यो भने उम्लिने त स्वात्तै हटाएर जान्छ। त्यो भएर अब हामीलाई कुनै क्रोधित हुनु अथवा मनको जुन एउटा नकारात्मक अवस्थामा हुँदाखेरि हामीलाई वास्तवमै सजिलो बनाउने हाम्रो अभ्यासमा हामीलाई अटोमेटिकली भनौँ न है, त्यो प्रयास पनि गर्नुपर्ने, मात्र तपाईँले एउटा आफ्नो स्मृतिले एउटा प्रयत्न गर्नु पर्यो कि तुरुन्त त्यस्तो अवस्थामा आफ्नो सिद्धान्त दर्शनमा आफूले निहाल्ने। र दोस्रो भनेको ध्यान गर्ने। अब दुइटै गरे पनि हुन्छ, दुइटामा एउटा कुनै गरे पनि भयो होइन। जस्तो क्रोधित हुँदाखेरि र गहिरो श्वास कम्तीमा 7 चोटि जति सरासर तानिदियो भने त्यो होइन, त्यो रिस भनेको कता हराउँछ अथवा कुन ठाउँमा पुग्छ भनौँ है, हामीलाई पत्तो पाउँदैन भनौँ, अथवा त्यो अचम्मकै विषय हुन्छ त्यो पनि। त्यो भएर मध्यमिका यो जुन महायान दर्शनको जुन अब माथिल्लो भनौँ, त्यस्तै गरेर अनित्यताको जुन अब जीवन अनित्यता हामी हिजो अस्ति गयौँ, त्यही पनि साधारण रूपमै सामान्यतया नै जुन अनित्यको विषयमा पनि हामीले बुझ्यौँ र त्यसको भावना, त्यसको ध्यान गर्न सक्यौँ भने योहरू भनेको हामीलाई हरेक किसिमको हाम्रो अवस्था, जतिसुकै नराम्रो अवस्था है, मान्छेहरूले मेरो अवस्था एकदमै दुःखदायी छ, मेरो जस्तो दुःख कसलाई होला भने त्यो सबभन्दा कम दुःख भएको मान्छेहरूकै गुनासो त्यस्तो हुन्छ खास भन्ने हो भने। त्यो भएर जतिसुकै दुःख भनोस्, अप्ठ्यारो भनोस्, जस्तो सुकै किसिमको अवस्था होस्, अब यो किसिमको हामीले शून्यताको अनित्यको भावनाहरू गर्न सक्यौँ अथवा समत ध्यान गर्न सक्यौँ भने त्यो हामीले धेरै त्यो के भन्नु जबरजस्ती गर्नु आवश्यक नै पर्दैन है। अब त्यो उम्लिरहेको पानीलाई भनौँ न, दुधलाई चाहिँ त्यहाँ बिर्कोबाटै छोप्न जस्तै आफ्नो यो जुन छटपटिरहेको मनलाई यत्तिकै त्यो रोकेर राख्न होइन, त्यो बाहिर म प्रकट नगरौँ भनेर रोकेर मात्रै राख्न त कति गाह्रो हुन्छ होइन। अब त्यसलाई त्यो हिसाबमा भने त्यो जसरी पनि उम्किहाल्छ यदि हामी ध्यान गरेनौँ, यदि हामीले यो जुन भावना, यो जुन चिन्तन मनन गरेनौँ भने त्यो त्यहाँ नपोके पनि अर्को ठाउँमा पोखिहाल्छ है। त्यो भएर मान्छेले आफ्नो काम गर्ने, त्यो भएर मान्छेले आफ्नो एउटा जुन काम गर्ने अफिस भनौँ, कार्यालय भनौँ अथवा व्यापार गर्ने थलो भनौँ, त्यहाँबाट फर्किन्छ अनि गएर के गर्छ, आफ्नो बच्चा बच्चीलाई, आफ्नो वरिपरि सानातिना जे छन् होइन, आफूमा आश्रित व्यक्तिहरूलाई आफ्नो रिस पोखाउँछ, आफ्नो छटपट्टि पोखाउँछ है। बुढा भए आफ्नो बुढीलाई, बुढी भए आफ्नो बुढालाई, आफूसँग आश्रित जो छन् उनीहरूलाई आफ्नो रिस पोखाउने कारण किन हो त भन्दाखेरि यसरी अब अफिसमा, कार्यालयमा, व्यापारमा त अब त्यो ग्राहकले जे भने सहनु पर्यो है, बोसले, मालिकले जे भने सहनु पर्यो, एउटा शब्द फर्कायो भने त आफूलाई घाटा परिहाल्छ भनेर त्यस्तो विचारले गर्दाखेरि हामी त्यसलाई जुन अप्राकृतिक रूपमा सहन बाध्य हुन्छ है। त्यो भएर सहनु भनेको प्राकृतिक रूपमा सहन सक्यो भने सजिलो भयो। त्यो प्राकृतिक रूपमा सहनु भनेको हामीले ध्यान गर्नु र चिन्तन मनन गर्नु नै हो भनेर त्यो चाहिँ एउटा मध्यमिकाहरूको विशेषता, मध्यमिका शास्त्रहरूको सूत्रहरूको महत्त्व चाहिँ त्यो हो भन्नु बताएँ। र अहिलेको यो जिनपुत्र आचरण बोधिचार्य अवतारहरू चाहिँ योहरू चाहिँ हाम्रो मनलाई पग्लाएर अत्यन्तै हाम्रो हृदयलाई अत्यन्तै एउटा भनौँ न दुध जस्तो सेतो भन्ने जस्तो अथवा एकदमै
हिरा जस्तो पारदर्शी भनौँ हैन, त्यस्तो किसिमको स्वभाव प्रकृति यसले विकास गरिदिन्छ। त्यो भएर हामीले हरेकचोटि हैन, म स्वयं पनि अब तपाईँहरूलाई यो चर्चा गर्दैछु र म आफैलाई पनि अझै अलिकति के एउटा विकास भएको, अलिकति अझै म परिवर्तन हुँदैछु कि भन्ने भान परेको जस्तो लाग्छ। त्यो भएर यो 2 किसिमको महत्त्व मैले भनिहालेँ। अब हामी यो 10 किसिमको विघ्न बाधा मध्ये चौथो विघ्न बाधालाई अभ्यासमा कसरी परिणत गर्ने भन्ने पाठतर्फ लागौँ। डोमङ दिबे उसो गासेगी छाङ्ने दुसिन छिङ्गे मनाया देला घेवेसेगी दुसेगी खुबर तुबा ग्यासे लाग्यो है। अब धेरैजना धेरै मान्छेहरू बीचबाट आफूलाई कसैले है छाङ्ने, आफ्नो जुन गल्तीहरू, आफ्नो दोषहरू हैन, आफ्नो बारेमा गल्ती दोषहरू आलोचनाहरू भनौँ, जतासुकैबाट खोजेर भनौँ है, खोजेर उसले त्यो ल्याएर आफ्नो बारेमा नराम्रो शब्द भन्यो भने है, अपशब्द बोल्यो भने उसलाई कल्याण मित्रको संज्ञाले, कल्याण मित्रको भावनाले उसलाई अझै पनि सम्मान, उसलाई अझै पनि आदर गर्नु चाहिँ जिनपुत्रको आचरण हो भनेर भन्छ। केटो मङ्बे छोक्सिङ दुबे उसुक सैगास। यसमा विशेष के भनेको छ भन्दा धेरैजनाको उपस्थितिमा भनेको छ है। हामीलाई पनि अपशब्द सबभन्दा गाह्रो के हुन्छ, एक्लै भन्ने बेला अलि सजिलै हुन्छ नि त। ए हो, हुन पनि साथ दिने मान्छेले एक्लै भन्छ आफ्नो गल्तीहरू दोषहरू, तर जो चाहिँ साँच्चैको एउटा आफ्नो हित नचाहने हैन, आफ्नो कुभलो चाहनेहरू चाहिँ उसले चाहिँ मान्छे समाजको अगाडि हैन, अथवा जो सकेसम्म धेरैजनाको उपस्थिति भएको ठाउँमा उसले भन्छ। त्यो भएर यस्तो धेरैजनाको उपस्थिति भएको बीचमा कसैले आफ्नो बारेमा राङ ल केन छाउने ड्युसिङ मेपे छिङ्गे मनाए नाचक मनायाङ, अनि आफ्नो जुन गल्तीहरूलाई हैन जहाँबाट खोतालेर अनि आफ्नो बारेमा नराम्रो शब्द, अपशब्दहरू, आलोचनाका शब्दहरू उसले जुन बोल्छ भने पनि माओबदेला झान्चु चुबे टोक्सेसम गेवेसेकी दुसेकी है, त्यो बोल्ने व्यक्तिलाई आफ्नो जुन बोधिचार्यको मित्र र बोधिचार्यको कल्याण मित्रको संज्ञाले है, 2 किसिमको संज्ञा यहाँ जोड्दैछ। बोधिचार्य मित्र अथवा भनौँ बोधि मित्र अथवा बोधि कल्याण मित्रको रूपमा उसलाई एउटा भावना, उसको बारेमा त्यो संज्ञा लिएर लरियाङ गुबार देवा 2 गोपानी है, र अझै पनि उसलाई चाहिँ सम्मान गर्नु, आदर गर्नु चाहिँ त्यो चाहिँ जिनपुत्रको आचरण हो। ट्रिन्जुकले है, बोधिचार्य अवतारले के भन्छ, धाला मेपा सेनियन तेपे थाकर चिसिए, धाला तेपा सेनियन मेपे मेगर चिसियोस् है। आफ्नो बारेमा कसैले अपशब्द बोल्छ भने है, आफूलाई कसैले गिराउँछ भने अब त्यो यहाँ टेपा भनेको छ, यहाँ चाहिँ त्यहाँ चाहिँ मेपा, आफ्नो बारेमा कसैले गिराउँछ भने जुन प्रशंसाले आफूलाई छुट्याउने के नै छ र भनेर भन्छ, र आफ्नो बारेमा कसैले प्रशंसा गर्छ भने पनि है, जुन अपशब्दले आफूलाई छुट्याउने के छ र भनेर भन्छ है। यो लाङथाङपाले के भन्नुहुन्छ, घाउला दागे फेन ताक्पे रेवा छेवा घाँस सिगी सिन्तो मिरिक नेचेनाया सेङ्गेन धम्बर तावरचा। लाङथाङपाले भन्नुहुन्छ, जो चाहिँ आफूलाई फाइदा गर्ने, आफ्नो हित गर्ने र त्यसलाई त्यो प्रति आफूलाई एकदमै आश भएको है, त्यस्तो व्यक्तिले जुन अत्यन्तै हुँदै नहुने आफूलाई हानि गर्यो भने पनि त्यसलाई मित्र, कल्याण मित्रको रूपमा हेर्नुपर्छ भनेर भन्नुहुन्छ। शेषंश देतर छिङ्गे धाङ छिङ्गे द छाङडु सोक ढाक्छा द निङबो मेपर सेपानी यसै नाम कि मेपा लम्दो खेवे लाग्ने हेर्नुहोस्। अब यस्तो अपशब्दहरू, आफ्नो जुन आलोचनाहरूलाई चाहिँ एउटा ढाक्छा है, जुन इको भन्छ नि, गुन्जिने इको, जुन डाँडा डाँडामा आवाज ठोकिएर फेरि निस्किने आवाज, त्यस्तो ढाक्छा जस्तो
जुन अस्तित्वहीन भनौँ अथवा त्यसको जुन महत्त्व नभएको अस्तित्व नभएको त्यस्तो बुझ्नु चाहिँ जिनपुत्रहरूको अपशब्दलाई अभ्यासमा परिणत गर्ने आचरण हो भनेर भन्छ है। यसमा खै अब यो सन्दर्भहरू पनि म एउटा एउटा जोड्दैछु र कुनै सन्दर्भ चाहिँ एउटामा भन्दा पनि अर्कोमा फिट होला जस्तो पनि कहिले आउँदो रहेछ। र अहिले चाहिँ म एउटा के जोडिदिन्छु भन्दाखेरि जो आतिशा नै हुनुपर्छ वा त्यस्तै खोइ उहाँ त्यही सेरोफेरो उहाँ जस्तै अरू कोही हो जो आतिशा जस्तै लाग्छ अथवा जो के पो भन्ने हुनुहुन्थ्यो। एउटा सन्दर्भ के छ भने उहाँ तिब्बतमा जाँदाखेरि यो चाहिँ सायद 12-13 शताब्दीको कुरा हो, 12औं 13औं तिब्बतमा जाँदाखेरि उहाँसँग एउटा एसिस्टेन्ट उहाँ जुन चेला भनौँ सँगै एउटा एसिस्ट गर्ने है, चेला मात्रै नभएर हामीले अध्ययन गर्ने शिष्य चेला एउटा हुन्छ, अर्को चाहिँ एउटा एसिस्टेन्ट गर्ने चेला पनि हुन्छ जसलाई तिब्बतीमा हामीले स्याप्चु भन्नेहरू भन्छौँ। अनि उहाँको एउटा स्याप्चु होइन एसिस्टेन्ट चाहिँ सँगै तिब्बतमा जुन एउटा धर्म प्रचार गर्न भनौँ अथवा जुन सेवा गर्न जाँदाखेरि त्यहाँ एउटा गाउँमा भनौँ एउटा गाउँको परिवेशमा उनीहरूलाई सिकाउने उनीहरूलाई गाउँलाई एउटा धर्मको जुन ज्ञान दिने त्योहरू भइरहँदाखेरि अनि त्यो सबै त्यहाँको कार्यक्रम सबै सकिसकेपछि त्यहाँको लोकल मान्छेहरूले है जुन हामीले छिन्दा भन्छौँ छिन्दाहरूले भनौँ त्यहाँको लोकल मान्छेहरूले अनि उहाँ गुरुलाई के भन्नुभएछ भने तपाईँको जुन तपाईँसँग आएको तपाईँको चेला छ यो जस्तो खराब व्यक्ति कोही पनि छैन है। तपाईँको बारेमा अब नराम्रो शब्द बोल्नेदेखि लिएर तपाईँलाई हरेक दुःख दिने बाहेक यसले तपाईँलाई सेवा गर्ने गर्दै गर्दैन है, जहिले पनि तपाईँलाई नि खोजे जस्तो होइन। होइन यदि कसैलाई नराम्रो सबभन्दा नचाहिने चेला जस्तो जो हुन्छ भने त्यो चाहिँ यो मान्छे हुन्छ भनेपछि यस्तो चेला किन राख्नुहुन्छ तपाईँ, तपाईँलाई यसले बेइज्जत मात्रै गर्छ, तपाईँलाई हानि मात्रै पुऱ्याउँछ यसले है भनेपछि तपाईँ यसलाई छोडिदिनुहोस्, अर्कोचोटि आयो भने अथवा तपाईँको सेवा हामी गर्छौँ उसको ठाउँमा हामीलाई नै सेवा गर्ने मौका दिनुहोस् भन्ने जस्तो एउटा आग्रह गरे रहेछ। र गुरुले के भन्नुभएछ भन्दाखेरि ऊ त मेरो गुरु हो है, उसले मलाई धैर्य धारण गर्न सिकाउँछ है, मलाई यो सबै अभ्यास गर्न उसले नै सिकाउँछ है, अभ्यासको याद पनि उसैले दिलाउँछ है। त्यो भएर अब ऊ भएन भने कसलाई धैर्य धारण गर्ने है। जस्तो एउटा चाहिँ फेरि ठट्टा जस्तो पनि छ, त्यो पनि ल्हासामा भनेर भन्थ्यो। ल्हासामा एकजनाले धैर्य धारणको भावना गर्ने भनेर ध्यान गरेर बसे, त्यस्तो एउटा एक्टिङ गरेर बस्यो भनौँ अथवा म त धैर्य धारण गर्न बसेँ, ए तिमी के गर्न बसेको भन्दाखेरि म त धैर्य धारण गर्न बसेको भनेर भन्छ है, स्वयंगम्सी गरेर बसेको भन्छ है। के अरे धैर्यताको अथवा हामीले जुन शान्ति भन्छौँ शान्तिको ध्यान गरेर बसेको भन्यो। ए तिमी शान्तिको ध्यान गरेर बसेको भन्दाखेरि एक झापड हानिदिएछ अरे, एक झापड हानिदिँदाखेरि चाहिँ के गरेको तिमी त शान्तिको ध्यान गरे होइन किन रिसाएको भनेर भनेछ अरे। त्यो भएर यदि अब त्यो झापड हान्ने मान्छे नै भएन, आफ्नो बारेमा अपशब्द बोल्ने मान्छे नै भएन भने पनि ध्यान गर्न। त्यो भएर हाम्रो एकदमै असल गुरुहरूका पनि यो जुन अलिक खराब नियतको व्यक्तिहरू घेरिएर बसेको, बोली खराब भएको मान्छेहरू घेरिएर बसेको देख्छु म धेरै ठाउँमा। अब त्यसमा हामीले अहिले सामान्य दृष्टिकोणबाट चाहिँ अब हामीले अर्कै नकारात्मक अर्थ पनि निकाल्न सकिन्छ होइन। त्यस्तो असल गुरुहरूलाई खराब व्यक्तिहरूले घेरिएर बस्ने, उहाँको चेलाहरू, उहाँको टिमहरू होइन। तर अब हामी धार्मिक अर्थ निकाल्यो, सकारात्मक अर्थ निकाल्यो भने चाहिँ है अब यही हो। जस्तो कि हामीलाई एउटा गुलाबको फुललाई पनि काँडाले घेरेर बसेको हुन्छ भने जस्तै अब राम्रो व्यक्तिको पनि छेउछाउमा टन्नै नराम्रोहरू घेरिएर बसेको हुन्छ है। त्यो भएर यो जुन भनौँ न अब त्यो फुललाई त्यो काँडाले नै सायद त्यसको सुन्दरता अझै बढाउँछ भन्दा पनि होइन अत्युक्ति हुँदैन होला, किनकि अब असल व्यक्तिलाई पनि उसको वरिपरि बस्ने खराब व्यक्तिले नै उसलाई सजिलो बनाउँछ, उसलाई
उसलाई असल व्यक्ति बनाउँछ है। अनि त्यसबाहेक पनि हामीलाई जो मान्छेहरूले धोका दिएछ भनौँ, जो मान्छेहरूले जो मान्छेले धोका दिएछ त्यसले हामीलाई एकदम ठाडो भएर हिँड्न सिकाएको छ, जो मान्छेले हामीलाई तिरस्कार गरेको छ, होइन हेला गरेको छ, त्यो हामीलाई हाम्रो जुन सङ्कल्प, हाम्रो इच्छा शक्ति तिनीहरूले गर्दा बढेको छ। त्यो भएर हामीलाई दुःख दिने, यातना दिने यो विघ्न बाधाहरू जति पनि छ आखिर त्यही भित्र पर्ने हो। यही विघ्न बाधा गराउनेहरूले नि त हामीलाई सजग बनाएको छ, सतर्क बनाएको छ। हामीले अहिले सही निर्णय जति लिन्छौँ त्यो सबै यो खराब मित्र होइन बैरीहरूले गर्दा नै भएको छ। त्यो भएर खास भन्यो भने अब आफ्नो जुन मातापिता जस्तोहरू, आफ्नो आफन्तहरू भनेको आफ्नो एक हिसाबले आफ्नो बिगार्ने मान्छेहरू नै भए। त्यो भएर पनि अस्ति हाम्रो जुन स्वदेश त्याग्नुपर्छ भने बाहिर गएपछि त आफूलाई आफूप्रति राग राख्ने कोही हुँदैन, आफूप्रति राग राख्ने कोही नभएपछि अनि आफूलाई एकदमै फक्रिने मौका पाउँछ है। कसैले गाली गरिदियो भने ओ यस्तो गाली पनि गर्दो रहेछ है, कसैले पिटाइ दियो भने यस्तो पिटाइ पनि खाइँदो रहेछ है, यस्तो बोल्यो भने यस्तो पिटाइ खाँदो रहेछ है, यस्तो मान्छेलाई यस्तो गऱ्यो भने नराम्रो लाग्दो रहेछ। यस्ता आदि इत्यादि कुराहरू सबै जीवनसँग सिक्दै बुझ्दै एकदमै फक्रिएर मान्छे एउटा विद्वान र भलाद्मी भएर आउँछ। जो मान्छे धेरै यात्रा गर्छ त्यो मान्छे विद्वान र भलाद्मी हुने यो चाहिँ लगभग प्रायः जस्तोमा म देख्छु है। र जो मान्छे एउटै ठाउँमा टाँसिएर बस्छ त्यो मान्छे जस्तो अज्ञानी लगभग हुँदैन है। अब एक दुईवटा अत्युक्ति त हुन्छ होला, तर नर्मली प्रायः जसो हुने चाहिँ त्यही हो। एउटै ठाउँमा टाँसेर बस्ने मूर्ख हुन्छ, दुनियाँ डुल्ने मान्छे विद्वान हुन्छ। अब अर्को पाँचौँमा जाउँ। धाकी भुसिन्चे पर क्याङबे मी धाला ढासिन तावर छेनाया नेगी तापे फुला मासिन्दो लापर चेवा चाहिँ लाग्लै। आफूले आफ्नो छोरा जस्तो गरेर, आफ्नो सन्तान जस्तो गरेर जुन आफूले हुर्काएको मान्छेले पनि है धाला ढासिन तावर छेना आफूलाई शत्रु जस्तो गरेर उसले हेर्छ है, शत्रु जस्तो दृष्टि राख्छ भने, शत्रु जस्तो व्यवहार गर्छ भने नेकी तापे फुला मासिन्दो। रोग लागेको छोरालाई भनौँ जसरी आमाले है जुन विशेष प्रेम, विशेष हेरविचार, हेरचाह है गर्छ है, विशेष चाहिँ उसलाई प्यारो गर्छ, त्यसरी गर्नु चाहिँ जिन पुत्रको आचरण हो भनेर भन्छ। धागी निङ चेबे भुसिन्दु से सोक्सा थप्ना चौपे चेबर क्याङबे मी है। आफूले जुन एकदमै प्रेमले भनौँ होइन, जुन प्रेमले मायाले आफ्नो छोरा जस्तो, आफ्नो सन्तान जसरी उसलाई खाना लाउन आदि जुन विभिन्न वस्तुहरूले उसलाई जुन सेवा गरेको, उसलाई हुर्काएको, त्यस्तो मान्छेले पनि धाउला ढिल्नेन सोक लोकजेल गिटा सेन्तो तावर जुन हाम्रो एउटा गुण फर्काउने भन्छौँ, गुण फर्काउनेमा जुन गुणलाई गुण फर्काउने चाहिँ एउटा हाम्रो खास कर्तव्य त्यो हुने हो। तर यहाँ चाहिँ अब त्यस्तो व्यक्तिले आफूलाई गुणको चाहिँ बैगुण फर्काउने है, गुणको सट्टा बैगुण फर्काउने गर्छ भने र त्यसरी आफूलाई शत्रु जस्तो गरेर उसले हेर्छ भने प्रेरणा उदाहरणको लागि नेकी तापे फुला माई झम्क्योङ गीत चाहिँ सिन्धु चेवा सिन्धु है। जसरी जुन रोगले ग्रसित छोरालाई एउटा आमाले एउटा जुन मैत्री भाव र एउटा जुन करुणाको दृष्टिले हेर्छ, लाकपर निङ्ने चेदुङ छेवानी अझै एकदमै मनैदेखि उसलाई माया, उसलाई प्यारो गर्छ, लाकपर निङ्ने चेदुङ छेवानी हो, त्यसरी गर्नुपर्छ भनेर भन्छ है। अब त्यो पछि चाहिँ यहाँ छेखावा भन्नेले के भन्नुहुन्छ, फेन्ताक लेन्द नेजे क्याङ याङलेङ निङ्जे छेम्बोगोङ है। आफ्नो गुणको बदला यदि कसैले जुन हानि गर्छ, आफूलाई दुःख दिन्छ भने पनि त्यसको फेरि जवाबमा चाहिँ आफूले करुणाको, महाकरुणाको ध्यान गर भन्छ है। गुणको बैगुण फर्काउनेलाई तपाईँ अझै महाकरुणाको ध्यान गर्नु भन्छ। देतर ढिल्नेन लोकजेल सोक झिबा न्युमोङ पे
रङसी वर्षे पानी ग्यासे नामके सेंगी लोकदुप लामदो खेरवे लाङले नो सेवा अब यसरी जुन कृपाको जुन एउटा गुणको वैगुण फर्काउने चाहिँ एउटा बच्चाहरूको क्लेशको प्रकृति बुझेर है बच्चाहरूको जुन बच्चाहरूमा पनि कहिलेकाहीँ जुन ऊ हुन्छ नि नराम्रो भावनाहरू बच्चाहरू पनि कहिलेकाहीँ रिसाउँछ कहिलेकाहीँ घमण्ड गर्छ कहिलेकाहीँ रागहरू होइन सबै गर्छ उनीहरू पनि तर बच्चाहरूको के हुन्छ तुरुन्त आयो भने तुरुन्त हराइसक्छ है बच्चा कुकुरहरूमा हाम्रो के हुन्छ हिजो मर्ने गरी कुटेको पनि आज चाहिँ फेरि एकदमै फेरि आफैसँग खेल आउँछ है तर हामी अब यो हुर्किसकेको मान्छेहरू के गर्छौँ है एउटा शब्द मात्रै नराम्रो बोलोस् न अब त्यहाँदेखि जिन्दगीभर त्यो मान्छे हेर्ने बित्तिकै त्यो शब्द मात्रै याद आउँछ है त्यो भएर एउटा चाहिँ मैले भारतमा विभिन्न ठाउँमा एक्लै यात्रा गर्दाखेरि अनि यो एउटा विचार एउटा के विकास भयो भने नयाँ मान्छे हुँदाखेरि त नयाँ नयाँ अनुहार देखिन्छ अनि जस्तो होइन अब हुन त साउथमा त एकदमै प्रायः जस्तो हाम्रो कालो कालो मान्छे कपालहरू चाहिँ बुढाबुढाहरूको प्रायः जस्तो चाँदी जस्तो सेतो भएको अनि बाँकी अनुहार चाहिँ एउटा अनौठो खालको कालो भनौँ यसमा केही नकारात्मक छैन जस कालो कालो त्यस्तो हुन्थ्यो नि तर जति कालो होस् जति नै कुरूप होस् होइन नयाँ नयाँ मान्छेहरू सबै देख्दाखेरि खुसी लाग्ने अनि फेरि एक आपसमा एउटा मुस्कान साटासाट गर्ने त्यो टन्नै हुँदो रहेछ नि त अनि त्यो चाहिँ आफ्नो ठाउँमा अब गुम्बामा त हामी हजारौँ मान्छे हुन्थ्यौँ अनि आफ्नो ठाउँमा चाहिँ किन नहुँदो रहेछ अब त्यो दिनकै देखिरहने मान्छे अनि त्यो मान्छे देख्दाखेरि त्यो मान्छे नदेखिकन त्यो मान्छेको नराम्रो बानीहरू हामीले देख्छौँ हाम्रो सबभन्दा अप्ठ्यारो बानी नै देख्छ हरेक मान्छेमा गुण पनि छ र दोष पनि छ तर हाम्रो यो नकारात्मक समाजको हाम्रो यो नकारात्मक प्रवृत्ति र त्यहाँबाट विकास भएको हाम्रो आफ्नो नकारात्मक व्यवहार चाहिँ कस्तो छ भने एउटा नकारात्मक सोच्ने तरिका भनौँ दृष्टिकोण आफूले देखिरहेको चिनिरहेको मान्छेको चाहिँ त्यो मान्छेको अनुहार देख्ने बित्तिकै उसको नराम्रो गुणहरू चाहिँ होइन दोषहरू चाहिँ सबै भरेर याद आउँछ उसको पहिचान चाहिँ के बनेको छ है आफू बाहेक अरू मान्छेको पहिचान चाहिँ उसको दोषहरू अनि आफ्नो पहिचान चाहिँ आफ्नो गुणहरूलाई देखाउन खोज्छ हाम्रो अब गुणहरूलाई देखाउन खोजे त अझै राम्रो अब अहिले अर्को पाठमा आउँछ कस्तो चिजलाई चाहिँ आफूले आफ्नो पहिचान बनाउन खोज्छ है त्यो भएर त्यस्तो देखिरहने मान्छेमा चाहिँ हामीलाई त्यो बढी अरूको दोषहरू मात्रै याद आउने त्यसले आफूलाई गरेको दुर्व्यवहारहरू याद आउने है त्यो भएर एउटा स्वार्थी भएर पनि भनौँ कि अथवा आफू सुरक्षित हुन खोजेको भनौँ कि होइन दुर्व्यवहार गर्ने मान्छेहरूको जो नराम्रो दोषहरू मात्रै याद आउने त्यो हुन्छ तर बच्चाहरूको अब हाम्रो प्रसङ्ग के हो बच्चा है बच्चा कुकुरहरू चाहिँ मर्ने गरी कुटे पनि भोलिपल्ट आएर आफ्नो अनुहारमा आएर उसले मुस्कानै देखाउँछ है आफूसँग खेल्न आउँछ त्यो भएर त्यो बच्चाको क्लेश जस्तो बच्चाको जुन मनमा आउने नकारात्मक भावना जस्तो त्यस्तो किसिमको बुझेर त्यस्तो किसिमको बुझ्नु र जुन वैगुणलाई फेरि त्यो वैगुण अरूले गर्ने जुन वैगुण भनौँ गुणको वैगुण जुन गर्छ त्यो वैगुणलाई पनि आफूले अभ्यासमा कसरी परिणत गर्ने भन्ने चाहिँ यो पाठले भन्छ यो चाहिँ जिनपुत्रको अर्को एउटा आचरण भयो अब यसको यदि उदाहरण भन्नुपर्दाखेरि त एउटा त हिजो हाम्रो जुन परम गुरुले जुन गाई दुहुनो गाई दान गरेको उदाहरणहरूलाई हामीले यहीँ बुझ्दा हुन्छ अब त्यो बाहेक मलाई खासै अर्को उदाहरण याद आएको छैन वैगुणलाई गुणले फेरि तिरेको याद आएको छैन है अब यो याद आयो भने म पछि बनाउला अहिले यो नोट गरेर राखेँ अब हामी छैठौँमा जाउँ छैठौँ हाम्रो के भयो भने अपहेलना है अपहेलनालाई कसरी अभ्यासमा परिणत गर्ने क्लिक न राङदाङयाम्पा मेम्पे के बोई ngaje wangi nyatap chenaya lama shindu gibe dangi chiwar lemba gelchila
रिक्सुक तोप्जोर सो पहिला व्याख्या गरौँ। आफूभन्दा बराबर है वा आफूभन्दा कम भनौँ, आफूभन्दा मुनिको जुन व्यक्तिले जुन घमण्डका साथ आफूलाई होइन घमण्डको बसमा परेर आफूलाई अपहेलना गर्छ भने जुन एउटा गुरु जस्तो गरेर आफ्नो आफूले पनि आदर गरेर त्यसलाई एकदमै भनौँ न स्वीकार गर्ने, आफ्नो शिरले नै त्यसलाई ग्रहण गर्ने चाहिँ जिनपुत्रको आचरण हो भनेर भनेको छ। अब सायद मैले भने नि अघि यो उदाहरणहरू यताउति अघि यो जुन उहाँको यो जुन एसिस्टेन्टलाई चाहिँ एसिस्टेन्ट चाहिँ मेरो गुरु हो भनेर एकजना गुरुले भन्नुभयो नि, अब त्यो उदाहरण यहाँ अझै बढी उपयुक्त हुन्छ जस्तो लाग्छ है, लागेर आयो। अब यहाँ के भन्छ, एउटा जात है मान्छे, हामी जात पनि ठुलो सानोको धेरै हामी यहाँ हाम्रो नेपालमा भन्नै परेन है, जातको कुरा गर्दाखेरि जात, रूप है, बल र जुन आफ्नो जुन सम्पन्नताहरू हुन्छ है, आफ्नो गाडी, आफ्नो आइफोन, आफ्नो घर, आफ्नो बिल्डिङ, आफ्नो जग्गा, आफ्नो गहना होइन, आफ्नो सुन, आफ्नो चाँदी होइन, खुब प्रतिस्पर्धा हुन्छ। अब मलाई भन्दा पनि तपाईँहरूलाई थाहा छँदैछ त्यो कुराहरू। त्योहरू चाहिँ आफूसँग बराबर है, बराबरसँग पनि के भइरहन्छ यसलाई, यो हाम्रो मुख्य पेजमा एकछिन चाहिँ बाधा आएको छ। त्यो भएर यसरी जातमा, रूपमा, बलमा र आफ्नो सम्पन्नतामा, आफ्नो सम्पत्तिमा भनौँ, धन सम्पत्तिमा आफूसँग बराबर वा आफूभन्दा कमकोले, आफूभन्दा तलकोले जुन सेम हागेगी वाङ्की तल खेसो दङ्गे त नाचोक चिनाया, उसको एउटा घमण्डले गर्दा यदि उसले आफूलाई अपहेलना गर्छ र जुन एउटा नेथा भन्दाखेरि अपहेलना भइहाल्यो, खेसो भन्दा चाहिँ एउटा क्यान्डिडेटमा पनि नराख्नेलाई चाहिँ खेस्यो भन्छ कि एउटा होइन, तिमी त त्यो यो लिस्टमा नै तिमी आउँदैनौ भने जस्तो, अफ लिस्टिङ भनौँ न अङ्ग्रेजीमा, त्यस्तो आफूलाई चाहिँ अत्यन्त अपहेलना गर्ने, आफूलाई गिराउने, आफूलाई चाहिँ त्यो जुन हाम्रो उम्मेदवारमै नराख्ने भनौँ न है, उम्मेदवारीमा नराख्ने। अब उम्मेदवार हुनु पऱ्यो ल भनौँ न, ल 1 करोड सम्पत्ति भएको मान्छे भन्यो भने ल तिमी त 1 करोड सम्पत्तिको लिस्टमै आउँदैनौ, तिमी त लाखमा खेल्ने मान्छे, हामी करोडमा खेल्ने मान्छे भने जस्तो। मेम्बे के भयो सेम नगे वाङ्गी, त्यसरी चाहिँ अपहेलना गरे पनि त्यसलाई सेम मिठो पर लार्याङ लामे कासिङ दु घिबे तुई दे धाङ्गी किस, त्यसलाई आफूले नरिसाइकन, त्यो प्रति चाहिँ आफू एउटा क्रोधित नभइकन, विचलित नभइकन फेरि पनि लामे काट डुब सिन्धु, आफ्नो गुरुको वचनलाई पालना गरे जस्तै गरेर है, घुइबे तुइदे उसलाई एउटा आदर सम्मानका साथ उसलाई जुन सम्मान गर्नु भनौँ, त्यो चाहिँ नेचिक नाम धाङदो लावा हाम चिवर्ने पाएँ हो, त्यसरी गर्ने र जुन अपहेलनालाई आफूले एउटा सहर्ष स्वीकार गरेर अनि त्यसलाई चाहिँ भनौँ न आफूले आफ्नो शिरले नै त्यसलाई ग्रहण गर्ने भनेर त्यसरी भनेको रहेछ। अब यो फेरि अनि त्यसै गरेर जुन चाहन्छुक छोक्दान थिम्बे छुनाम्की है, लुडुप आचार्य नागार्जुन के भन्नुहुन्छ, चाहन्छु छोक्दान थिम्बे छुनाम्की ग्युनी दितार सेम्चेन नाम हिम्पे देशी जोपे चाहन्छु देवाई सेम्चेन नामले लामा सिन्धुता भनेर। यो जुन बोधिसत्वको अभ्यासहरूको जुन छुनाम्की, त्यसको धर्म भनौँ, त्यसको अभ्यासहरूको ग्युनी दितार सेम्चेन, त्यसको हेतु, त्यसको कारण नै, त्यसको आधार मुख्य नै यो प्राणीहरू नै भएकोले धेसुर जोक्पे चाहन्छु देवाई, त्यो भएर जुन सम्बुद्धको चाहना गर्नेहरूले है, सम्बुद्ध प्राप्ति गर्न चाहनेहरूले सेम्चे नाम्नी लामा सिन्धुता, प्राणीहरूलाई आफ्नो गुरु जस्तो गरेर हेर्नु, गुरुको रूपमा
भावना गर्नु हैन, गुरु जस्तो हेर्नु, गुरु जस्तो दृष्टि राख्नु भनेर भन्छ। देता ने चेला नेलान पाङते फेन्दोपे साम्बे लोजुङ कि लाब्जला नेपानी ग्यासे नबे येबल हम दुखेर लाउने हिँड्नु शेर्पा। त्यही भएर यस्तो जुन आफूलाई हानि गर्ने है व्यक्तिलाई फेरि उता पनि हानि फर्काउने हैन, खराबको बदला खराब फर्काउने त्यस्तो त्यागेर है फेन्दोपे साम्बे उसको हितको भावनाले, उसलाई हित गर्ने आशयले लोजुङ्गी लाब्जाला नेपानी यो जुन आफ्नो मन शुद्धिको यो जुन अभ्यास छ, यो शिक्षा छ, यो मन शुद्धिकै अभ्यासमा रहनु चाहिँ जिनपुत्रको यो जुन अपहेलनालाई अभ्यासमा परिणत गर्ने आचरण हो भनेर भन्छ है। छोए अब यो 7 नम्बरमा जाउँ अब हामी। छोए फोङसिङ ताप्तो मिने छप्छेन नेदाम दोङ्गी ताप्क्याङ लार ढोकुन देख्दो ताला लेन्चे चिङ सुम्बा मेपा ग्याल्से लाउन। जुन हाम्रो खाने लाउने वस्तुहरूले है, हामी गरिब हुनु भनेको खाने लाउने वस्तुले नै गरिब हुने हो। जुन खाने लाउने वस्तुहरूको जुन अभाव भएर हामी हैन एउटा गरिब भएर भनौँ र त्यसपछि अरूले आफूलाई अपहेलना गर्ने, आफूलाई हेप्ने गर्यो भने छप्छेन नेदा दुङ्गी तप्यालर र अत्यन्तै घातक रोग लागे पनि हैन, र जुन हाम्रो विभिन्न लागुफागु भए पनि भन्छ, जुन अब हाम्रो गाउँघरको परिवेशमा हैन भूत लाग्ने, बक्सी लाग्ने, के लाग्ने भने जस्तै त्यस्तो विकारहरू लागे पनि यस्तो 4 किसिमको यहाँ भयो। त्यस्तो भए पनि अन्त्यमा हैन फेरि पनि ढुकुन दिग्दुक ताला लेन्जे जुन सबै प्राणी, सम्पूर्ण प्राणीको पाप र दुःखहरू सबै आफूले नै लिने, आफूले नै ग्रहण गर्नु गरेर त्यो पनि अझै पनि हरेस नखानु है, सुम्बा मेवा भनेर अझै पनि नखुम्चिनु है। त्यस्तो एउटा गरिबीले सताए पनि हैन, आफ्नो खानपिन सबै अभाव भएर गए पनि, मान्छेहरूले हेला गरे पनि, एकदमै खतरा रोग लागे पनि, अरू विभिन्न लागुले के विकार गरे पनि हैन, अझै पनि सम्पूर्ण प्राणीहरूको पाप, सबै प्राणीहरूको दुःख चाहिँ अझै आफूले नै लिने, ग्रहण गर्ने है, र गरेर पनि अझै पनि हरेस नखाने र नखुम्चिने भन्छ, नखुम्चिने, हरेस नखाने, अझै पनि इच्छा शक्ति बढाउँदै लाने, त्यो चाहिँ जिनपुत्रको आचरण हो भन्छ। छे धीर सोक्छोवा सेगै सोके फोङसिङ दुई तप्तु मिङे पर्दा है। यो जीवनमा जुन आफ्नो प्राण धान्ने, खाने, लाउनेहरू को अभाव भएर सबैले आफूलाई हेला गरे पनि छपछिम्बे नेकी नरवाधङ मारुङबे दङ्गी ताप्क्यालर है, एक अत्यन्तै घातक रोगले आफूलाई ग्रसित बनाए पनि र अत्यन्तै दुष्टहरूले, अत्यन्तै दुष्टात्माहरू भनौँ न, त्यस्ताहरूले आफूलाई सताए पनि अझै पनि जुन निङ्जे वाङकी ढोवा कुङ्गी दिदो थाम्चे दाला लेम्पर्थे जुन करुणाको बसमा परेर, करुणाबाट प्रेरित भएर भनौँ सम्पूर्ण प्राणीको दुःख र पापहरू सबै अझै पनि आफैले ग्रहण गरेर अझै पनि सेम सुम्बा मेपर निङतोप के भने एउटा मन खुम्चिनुको सट्टा, मनमा हरेस खानुको सट्टा अझै पनि आत्मबल बढाउनु है, आफ्नो आत्मबल अझै बढाउने चाहिँ अब जिनपुत्रको आचरण हो भनेर यहाँ भन्छ। रिन्जेन ठेवाले है, अब रत्नमालाले के भन्छ, हिदाक जिसिन गुनायाङ सुम्बा निदो मिचाओ है। प्रेत जस्तो पतन भयो भने है, अब पतन हुनुको एउटा उदाहरण प्रेतलाई राखेको छ यहाँ। प्रेतलाई जसरी हामीलाई आफ्नो पतन भए पनि अझै पनि नखुम्चिनु, अझै पनि हरेस नखानु भनेर भन्छ। सेर्लिङबे, अब सेर्लिङबा के भन्छन्, डेदुन ग्याल्बे ट्रुबाइन केङिन गेवे सेङिन है। यो जुन हाम्रो भूतबक्सी भन्नेहरू, विकारहरू चाहिँ राजाको अवतार हो रे, अनि यो विघ्न बाधाहरू चाहिँ कल्याण मित्र हो भनेर यति मात्रै भन्छ।
Detar kengen da dungal ki yenden mangpo tembe gyurshene gyase ram ki dungal da gubal lamdo kherbe lalne ino sheba यस्तो विघ्न बाधा दुःखहरू चाहिँ एउटा गुण विकास गर्ने है धेरै धेरैवटा गुणहरूलाई जुन ल्याउने त्यसलाई विकास गर्ने मुख्य कारण अथवा आधार नै यिनीहरू भएकोले घ्यासे नामकी दुङ्गल दाङ गुबल लम्दोखेर हो त्यो भएर जिनपुत्रहरूले चाहिँ दुःख र जुन आफ्नो एउटा पतन हुनुलाई पनि अझै पनि अभ्यासमा परिणत गर्नुपर्छ यो चाहिँ आचरण हो भनेर भन्छ अब यसको उदाहरणहरू चाहिँ जस्तो मिलारेपा पनि अब मार्पा लोचाले त्यत्रो दुःख दियो ढाडभरि जिउभरि चोटपटक लाग्ने गरेर भवन बनाउन लगाएर त्यही पनि हरेस नखाएको भयो र अर्को चाहिँ हाम्रो लोपेन थोग्मे होला सायद लोपेन थोग्मे नै हुनुपर्छ लोपेन थोग्मे मेरो विचारमा लोपेन थोग्मेलाई नेपाली संस्कृतमा असङ्ग भनिन्छ जस्तो लाग्यो जस म अहिले थोग्मे मात्रै भन्छु असङ्ग भन्नु सक्छ लोपेन थोग्मेको थोग्मे पनि हो कि हैन म अलि नाममा अलिकति झुकिरहेको छु तर नाममा भन्दा पनि हामी काममा जाउँ यो उदाहरण यो पनि अत्यन्तै रोचक छ अब यहाँ प्रसङ्ग एकदम मिल्छ जस्तो लाग्छ मलाई उहाँले 12 वर्ष मैत्री बुद्धको ध्यान गरेको भन्छ 12 वर्ष मैत्री बुद्धको ध्यान गरेको है र त्यहाँ त्यो बीचमा हरेस खानुपर्ने त्यस्ता विभिन्न विघ्न बाधा आएको छ है एकदम बडो रमाइलो प्रसङ्ग छ है अब यहाँ नेपालमा हामी 6 वर्ष भोकै बसेर मैत्री बुद्धको दाबी गर्नेहरू निस्किन्छ यहाँ है त्यो अर्कै ठाउँको प्रसङ्ग भयो अनि थोग्मे उहाँले मैत्री बुद्धको ध्यान गरेर सायद 3 वर्षमा हरेस खाएर निस्किएको जस्तो कुरा रहेछ है जति ध्यान गर्दा पनि केही नभएको जस्तो अनि साधारणतया हाम्रो जुन पापले हाम्रो कर्मले थिचेपछि हामी जति ध्यान जति अभ्यास गरे पनि अझै एउटा पाप शुद्धि हुने बाहेक त्यो जुन आफ्नो लक्ष्यमा पुग्न अत्यन्तै टाढा जस्तो नै हुने गर्छ त्यही भएर उहाँ एकचोटि हरेस खाएर फर्किँदाखेरि चाहिँ एउटा यो देख्यो अरे एउटा चाहिँ प्रश्न याद छ जस्तो अब यो प्रसङ्गहरू यहाँ जोडिया छ एउटा मान्छे चाहिँ फलामलाई घोड्दै थियो अरे फलाम पनि ठुलो फलामलाई घोड्दै थियो अरे ठुलो फलामलाई अनि ठुलो फलामलाई उसले घोड्दै थियो यो तिमी के गरेको भन्दाखेरि यसको म सियो बनाउन लागेको भन्छ अरे अनि ओहो यत्रो ठुलो फलामको पनि तिमी एउटा सियो बनाउनलाई यसरी घोड्दैछौ भनेपछि अब यो मान्छेले हरेस नखाएपछि अब मैले त हरेस खाने कुनै कारणै छैन हरेस खानुपर्ने यो जुन आधारै छैन भनेर फेरि फर्केर गयो त भन्छ त्यस्तै सायद त्यो एउटा चाहिँ अरू धेरै कथाहरूमा पनि जोडिने यो यसमा पनि जोडिएको जस्तो लाग्छ त्यो ढुङ्गा फुटाएको चाहिँ यसमा थियो कि थिएन तर ढुङ्गा फुटाएको यसमा नभए पनि हामी एउटा प्रसङ्ग मिल्छ त्यो पनि है जस्तो ढुङ्गाहरूलाई फुटाउँदै एउटा डाँडा नै एउटा भत्काएर त्यहाँ घाम लाग्ने गर्ने भनेको अब त्यो पनि पत्यारै नलाग्ने भनौँ एउटा हरेस खानुपर्ने विषय हो नि त यत्रो डाँडालाई एउटा ढुङ्गा फुटाल्दै एकजनाले एउटा गाउँमा घाम लाग्ने गर्नु भनेको त्यो पनि हो त्यस्तै घटनाहरू उहाँसँग 3-4 चोटि सायद धेरैचोटि भएछ र हरेकचोटि उहाँ फर्किँदै आउनुभएको रहेछ र अब यो थोग्मे उहाँको कथा सुरु गरे भएर जुन उहाँको अन्तिम कथाको क्लाइमेक्स भनौँ अन्तिम भाग चाहिँ भनिहालौँ अब त्यसको यहाँ त्यति प्रसङ्ग नमिले पनि अहिलेको उदाहरणसँग प्रसङ्ग नमिले पनि उहाँको अन्तिममा चाहिँ के छ भने 12 वर्ष ध्यान गरिसकेपछि चाहिँ अनि उहाँले एकचोटि चाहिँ एउटा कुकुर देख्नुभयो भन्छ है कुकुर जसको चाहिँ जिउभरि त्यो पाकेर घाउ भएर घाउहरू पनि पाकेर किराहरू पनि स्याउ गरेर जिउभरि किराले घाउहरू खाएर एकदमै घिनलाग्दो अवस्थामा एउटा कुकुरलाई देख्नुभयो भन्छ है अनि त्यो कुकुरलाई देख्दाखेरि उहाँलाई एकदमै करुणा जागेर आयो भनेर भन्छ
अनि उहाँलाई अत्यन्तै करुणा जागेपछि अनि त्यो कुकुरको जुन त्यो रूप देख्ने ठाउँमा चाहिँ अनि त्यो अचानक उहाँ मैत्री बुद्ध स्वयं देखा पर्नुभयो भन्छ उहाँ है। अनि त्यसपछि ऊ दङ्गै परेर मैत्री बुद्धलाई उसले सोध्छ। मैत्री बुद्धले भन्नुहुन्छ अघिसम्म अब तिम्रो पाप शुद्धि भएको थिएन, त्यो भएर तिम्रो ध्यान तपस्या पनि सफल भएन, तिमीले मलाई पनि दर्शन गर्न सकेनौ हैन। अब तिमी अन्तिम अवस्थामा पुगेर तिमीले म भएको ठाउँमा कमसेकम एउटा कुकुर हैन, एउटा चोटिल कुकुर देख्यौ र जब तिमीले उसलाई एकदमै करुणाको ध्यान, तिम्रो करुणाको भावना जाग्यो तिम्रो मनमा त्यो कुकुरलाई देखेर, त्यहाँदेखि चाहिँ तिम्रो एउटा कर्म पूर्ण रूपमा शुद्धि भयो अनि बल्ल तिमीले देख्यौ भनेर भन्यो अरे है। अनि त्यो भन्दाखेरि खोइ के नपत्याएको हो कि के भयो। त्यसपछि जस नपत्याए तिमी मलाई काँधमा बोकेर मान्छेहरूलाई सोध त के देख्छौ भनेर। अनि उसले चाहिँ झ्याम्बा घुम्बो होइन मैत्री बुद्धलाई अथवा मैत्रीनाथ भनौँ, यहाँ त मैत्रीनाथ, यसको सिधा अनुवाद चाहिँ मैत्रीनाथ हुन्छ। मैत्रीनाथलाई काँधमा बोक्दै सबैलाई सोध्दै गएको अरे, ल मैले कसलाई बोकेको छु भन्दाखेरि तिमी पागल भएको, तिमीले कसलाई पनि बोकेको छैन भन्छ अरे। अनि सोध्दै जाँदा एकजना बुढी है, सधैँ हानीपेमे जप्दै बस्ने जस्तो बुढीले चाहिँ मन्त्र जप्दै बस्ने बुढी चाहिँ तिमीले त एउटा होइन घाइते कुकुर पो तिम्रो काँधमा बोकेको रहेछ भनेर भन्छ अरे। त्यो भएर यो जुन करुणाको महानतालाई चाहिँ यसले अन्तिममा दर्शाउँछ। करुणाबाट चाहिँ अन्तिममा त्यो जुन अरूबाट पखाल्न नसकेको बाँकी पाप सबै करुणाको भावनाबाट पखालियो। त्यो भयो। तर यो चाहिँ हरेस खान नहुने है। अरूले जति आफूलाई दुःख दिए पनि, आफूले अरूलाई जति सेवा गरे पनि अझै पनि हरेस नखानु, यो चाहिँ जिनपुत्रको आचरण हो भनेर यो 7 नम्बरमा सिकाउँछ है। अब हाम्रो धेरै नसके पनि यो 8 नम्बरको चाहिँ आज सकाउन सकिने देख्छु। 8 नम्बरमा जुन सफलता है, सफलतालाई कसरी अभ्यासमा परिणत गर्ने, नियमपर टाक्सिङ ढोमाङ चिबेती। अब 8 नम्बरमै हो, यहाँ पनि म अब भावनात्मक भइहाल्छु यो विषयमा, अथवा भनौँ मैले अनुभव गरेका केही कुरा जोडि नै हाल्छु। नियमपर टाक्सिङ ढोमाङ चिबेती नाम्थै भुइ नोट थप गिर्ग्याङ सिपे पल्ज्यो निम्पो मेसिङने खेङबा मेपा ग्याल्सै लगन है। जुन आफ्नो ख्यातिले, आफ्नो नाम है एकदमै चलेर भनौँ, एकदमै नामी भएर, एकदमै प्रख्यात भएर, एकदमै प्रचलित भएर आफ्नो कीर्ति जताततै आफ्नो कीर्ति गुन्जियो भनौँ, त्यस्तो भए पनि त्यस्तो भएर अझै जुन हरेक प्राणी भनौँ सबैले आफूलाई एउटा शिरमा धारण गर्ने है, सबैले आफूलाई एउटा सेवा सत्कार गर्ने भन्नु खोजे नै हो। आफूलाई चाहिँ एउटा उनीहरूको सम्मानको एकदमै उचाइमा आफूलाई राखे पनि है, मान्छेले भन्छ नि उहाँ मेरो फेभरेट भने जस्तो, फेभरेट अभिनेता, उहाँ मेरो फेभरेट कलाकार भने जस्तै सबैको फेभरेट बने पनि नम्थे भुइ नोडा थप गिर्ग्याङ। अनि जुन धन देवताको छोरा जस्तै, छोराले जसरी धन पाए पनि, धन प्राप्त गरे पनि है, धन देवता भन्नाले नाम्थे भु भनेर, नाम्थेसे भनेर वैश्रमणलाई भनिन्छ। अब वैश्रमणलाई एउटा धन देवताको एउटा मुख्य धन देवता जस्तो मानिने भएर साधारणतया चाहिँ जम्बला बढी प्रचलित छ, तर अब नाम्थे भन्ने पनि अझै उहाँभन्दा पनि माथि जस्तो राखेको देखिन्छ। अनि वैश्रमणको छोरा जस्तो अथवा धन देवताको छोरा जस्तै तपाईँलाई धन प्राप्त भए पनि यो सांसारिक सम्पत्तिमा कुनै एउटा औचित्य नभएको देखेर है, औचित्यहीन देखेर चाहिँ कुनै एउटा गर्व नगर्नु, कुनै एउटा घमण्ड नगर्नु है, त्यसमा आफूले एउटा के भन्छ मसँग यस्तो छ भनेर आफूले एउटा प्रकट गर्ने त्यस्तो खालको नगर्नु है। अब शब्द सबै शब्द झट्टै याद आउँदैन। अब त्यस्तो नगर्नु, घमण्ड गर्व नगर्नु चाहिँ जिनपुत्रको आचरण हो भन्छ है। अब ल रिक्सु वाङजोर सोगी लोबुर कि देन गी छोक पन्त यहाँ पटाक्सन ढुवा माङ्बे त्योकुर माग्बे चिबे तुइचिङ। अघि जस्तै जात, रूप, आफ्नो अधिकार है, क्षमता, आफ्नो अधिकार क्षमता र आफ्नो सम्पत्तिहरू
चाहिँ लोबुर्गी ह्युन्देङ्गी छोक्कुन्दोङबाट ढाक्सिङ है। त्यस्तो अचानक भनौँ जुन गुणले गुण भनौँ आफ्नो एउटा महानता भनौँ विशेषताहरू आफ्नो महानता आफ्नो गुणहरूको बारेमा जताततै चर्चा चले पनि है, जताततै आफ्नो नाम चले पनि ढुवा माग्बे त्योको नाग्बे चिवे तिजिङ। अनि त्यसपछि सबै अरू मान्छेहरूले भनौँ अरू प्राणीहरूले आफूलाई मान सम्मान गर्ने प्रशंसा गर्ने है, आफ्नो बारेमा गुणगान गर्ने र आफ्नो शिरमै धारण गर्ने त्यस्तो गरे पनि र घ्याल्बो नाम्थे भुइ नोर्लोङ्जे डावा थोपर गिर्ग्याङ र धन देवता वैश्रमनको छोरा जस्तै गरेर जुन धन सम्पत्ति प्राप्त गरे पनि सिपे पल्जर थम्जे चज्जै शिल्प हम छुई भुवा तर गिम्बो मेपर सिग्ने। यो संसारको कुनै पनि धन सम्पत्तिहरू चाहे त्यो जुन ख्याति कीर्तिहरू होस् चाहे चाहिँ आफ्नो धन सम्पत्ति नै होस्, त्यो सबै जुन एउटा उदाहरण चाहिँ अस्ति भनेको जुन घाँसको टुप्पोमाथि भएको शीतको थोपा जस्तो र अर्को चाहिँ जुन पानीको फिज है, पानीको बबल हुन्छ नि फिजहरू, पानीको फिजको जुन त्यो भुवा जस्तो चाहिँ, किनकि त्यो भनेको पनि एकैछिनमा बिलाएर गइहाल्छ। घाँसको टुप्पोको जुन शीत जस्तो र पानीको फिज जस्तो त्यसलाई औचित्यहीन, त्यसको महत्त्व नभएको, औचित्य नभएको, अस्तित्व नै नभएको भनौँ, त्यस्तो देखेर त्यस्तो दृष्टि राखेर तोब्जोर घाँलाया सेम ख्याङदाङ ठेक्पा मेपानी कुनै पनि आफ्नो बल आफ्नो धन सम्पत्ति आफ्नो जुन आफ्नो कीर्तिहरूलाई चाहिँ आफूले त्यसमा अभिमान र घमण्ड नगर्नु हैन चाहिँ अब जिनपुत्रको आचरण हो भन्छ। दोले धानी खेपर फाक्सिङ ताक छोक्चे ढेङ्याम दोनी सेमके मिचा होस् है। आफू चाहिँ अरूभन्दा अत्यन्तै विशेष, म चाहिँ सबभन्दा सर्वश्रेष्ठ है, सबैभन्दा खतरा, सबैभन्दा दामी हैन, यस्तो किसिमको भावना नगर भनेर भन्नुहुन्छ है। सूत्रले भन्छ यो चाहिँ। अब ढोमदम्बाले के भन्छन् भन्दाखेरि राङला हेन्देन चिचम योनायाङ सेनला खेसोङ याम्बा छुवार जोस् है। आफूसँग गुणहरू जे जति भए पनि अरूलाई हेला गर्ने, अरूलाई अपहेलना गर्ने चाहिँ नगर भन्छ। चे सम्बदर देता बुद्धेकी लोङ्जे सोला खेङडे केवे नेसुसे पनि यसरी धन सम्पत्तिहरू चाहिँ एउटा अभिमान र जुन एउटा घमण्ड जन्मिने जुन आधार एउटा स्रोतको रूपमा चिन्नु पनि एउटा जिनपुत्रको आचरण हो। र यो धन सम्पत्ति र जुन यो सफलता यो सबैलाई चाहिँ अभ्यासमा परिणत गर्ने यो जिनपुत्रको आचरण हो भन्छ है। अब यसलाई विचार गरौँ, यो अहिले यो जुन 8 नम्बरको शिक्षालाई अब तपाईँ हाम्रो समाजमा कस्तो भइरहेछ है। विशेष गरेर अझै हाम्रो यो जुन मध्यमवर्गीय यो पिछडिएको अब सम्प्रदाय जातिमा जानु अलि त्यति ठिक पनि छैन, तैपनि एउटा हाम्रो जुन यो जनजाति भनाउँदाहरूमा समस्या यही देख्छु कि म हामी जनजातिहरूलाई विशेष गरेर धन सम्पत्ति र सफलता चाहिँ नपच्दो रहेछ जस्तो लागिरहेछ मलाई है। हुन्छ यो जनजातिले हाम्रो बाँकी उच्च वर्ग भन्नेलाई मुख छाड्ने धेरै गर्छन् है। तर एउटा कुरा चाहिँ यो जुन लोभी कन्जुसी भनेर मुख छाड्ने गर्छन्, उनीहरूको जीवनशैली उनको रहनसहनलाई चाहिँ हैन, जनजातिहरू चाहिँ धन नभए पनि सम्पत्ति नभए पनि एकदमै हैन हाई क्लास हैन एकदमै राजा जस्तो गरेर जीवन बिताउनु पर्ने, महँगो ओछ्यान, महँगो खानेकुरा, महँगो सवारी साधन, महँगो हैन घर बङ्गला लिनुपर्ने र मिठो मिठो खानुपर्ने, महँगो खानुपर्ने र हाम्रो उच्च वर्ग बनाउने हैन, अब सिधै नाम नलिउँ, त्यहाँ चाहिँ धनी नै भए पनि अब एक हिसाबले हैन कन्जुसी भएको जस्तो देखियो होला, तर उनीहरूको खानपान रहनसहन हैन लुगा फाटा सबै
अलिकति सुरुमा जस्तो छ अन्तिम होइन सधैँ एउटा गरिब जस्तै गरेर बिताउने, त्यसमा एउटा राम्रो पक्ष देख्छु है। जस्तो हाम्रो यो जस्तो मेरो आफ्नै समुदाय भनौँ, मेरो आफ्नै जातको मान्छेहरू पनि अब सबैभन्दा मिठो खानाको नाममा प्रचलित छ, तर सबैभन्दा खानाले रोगमा ग्रसित पारेर छिटो प्यारालाइसिस हुने होइन, हार्ट एट्याक हुने, हृदयघात हुने, डायबिटिस भएभरका यो जुन धनी रोगहरू छ, यो धनी रोगहरू लागेर छिटो प्यारालाइसिस हुँदै मर्ने, त्यस्तो चाहिँ मेरो आफ्नो हाम्रो समुदायमा पनि म धेरै देख्छु। त्यो भएर त्यो जुन हाई क्वालिटी हाई क्लासको रहनसहनले आखिर कसलाई पिर्यो त? हामीलाई नै पिर्यो है। अनि एउटा चाहिँ यो जुन भौतिक साधन भनौँ, यो खानेकुरा लगाउने कुरा, अब जीवनशैली भनौँ, अब एक्सर्साइज गर्ने नगर्ने कुराहरू, खाना कति धेरै थोरै खाने, मिठो नमिठो खाने, यो सबै विषयमा आखिरमा हामीलाई त्यो वात्तै पहिला थोरै भएको चिज वात्तै बढ्यो भने त्यसले हामीलाई स्वास्थ्य बिगार्ने अनि अचानक हामीलाई रोग लाग्ने सबै त्यसले हुन्छ। एउटा पछि त्यो भयो। अब हामीलाई त्यसरी हानि गरेको छ भनेर एउटा प्रसङ्ग जोडे, तर यहाँ सम्बन्ध हुने मुख्य प्रसङ्ग चाहिँ के हो भन्दाखेरि है, अब तपाईँ कतिपय त आफैलाई पनि यो प्रसङ्गमा जोड्न सक्नुहुन्छ होला होइन। आफूलाई नजोडे पनि तपाईँले आफ्नो वरपर चाहिँ लगभग थुप्रै मान्छे त्यस्ता देख्नुभएको छ, जसले चाहिँ किनकि हाम्रो समाज नै त्यस्तै छ। केही साल अगाडि चाहिँ एउटा होइन धन सम्पत्ति नभएको मान्छे लाखपति भएछ, अहिले केही साल अगाडि लखपति भए मान्छे अहिले करोडपति भएछ। तपाईँ हामीले त्यस्तो मान्छे धेरै देखेका छौँ होइन। अनि एउटा बसाइसराईको हिसाबले पनि केही समय अगाडि गाउँमा हुने मान्छे अहिले सहर काठमाडौँ, पोखरा होइन, विराटनगर मुख्य सहरमा आएछ, र केही समय अगाडि नेपालमा हुने होइन सहरमै भए पनि त्यो मान्छे चाहिँ अहिले विदेशमा गएछ होइन। त्यो भएर योहरूले चाहिँ हाम्रो समाजमा हाम्रो आफ्नो अस्तित्वको एउटा पहिचान चाहिँ यो आधारमा भइरहेछ कि हामी को चाहिँ गाउँमा थियौँ, को सहरमा छ, को विदेशमा छ है। को बाइक चलाउँछ, को साइकल चलाउँछ, को बाइक चलाउँछ, को गाडी चलाउँछ है, र को महँगो गाडी चलाउँछ, त्यसमा भइरहेछ है। को चाहिँ गाउँको झोपडीमा बस्छ, कोही चाहिँ भाडामा बस्छ, को चाहिँ आफ्नै घर बनाएर बस्छ, को चाहिँ बङ्गला बनाएर बस्छ, र आफ्नो घर पनि अरूलाई पनि भाडामा चढाउन सक्छ। यस्तो यस्तो कुराले हाम्रो समाजमा आफ्नो पहिचान चाहिँ त्यहाँबाट निर्धारित भइरहेछ है। यो एउटा अत्यन्तै एउटा विडम्बनाको कुरा त पहिलो कुरा त्यो भइरहेछ। दोस्रो कुरा, यो जुन परिवर्तन, यो बसाइसराई, यो जुन सफलता हुँदै जाँदा यो परिवर्तनको जुन यो प्रक्रिया चलिरहेछ, यो प्रक्रियामा हामी अब कोही अगाडि पुग्छौँ, कोही पछाडि पुग्छौँ होइन। एउटा रेस भइरहेछ, प्रतिस्पर्धा भइरहेछ। त्यतिसम्म पनि ठिकै थियो, तर यहाँ के हुन्छ भने है, उदाहरण राखौँ, अब आफ्नो आफन्त अरूलाई पनि नजा, आफ्नो आफन्त मित्रहरूमै अब यो यात्रामा कोही अचानक अगाडि पुग्छ है। अब एउटा भाग्यले साथ दियो भनौँ, अथवा विभिन्न एउटा पूर्वाधारहरू मिल्छ होइन, अथवा एउटा आफ्नो कर्मले पायो भनौँ, त्यसरी एउटा अगाडि पुग्छ। अनि ऊ अगाडि पुगेपछि अब यो आफ्नै भाइ, आफ्नै बहिनी, आफ्नै आफन्तलाई उसले मान्छे गर्न छोडिदिन्छ, हेला गर्छ, उसलाई एकदमै मन दुख्ने शब्दहरू बोल्छ है। म आफैले पनि देखेको छु, खुद देखेको छु। एउटा आफन्तले एउटा दाइले भाइलाई, भाइले दाइलाई, एउटा दिदीले बहिनीलाई, बहिनीले दिदी बहिनीलाई होइन, त्यसरी एउटा मनै छिया हुने शब्द बोलेर हेपेर कुरा गरिदिन्छ है। जानी हेप्छ है। त्यो किन हेप्नु पर्यो होइन? तपाईँको सफलता तपाईँलाई बधाई छ होइन, तपाईँको धन सम्पत्ति तपाईँलाई बधाई छ होइन, तपाईँको धन सम्पत्ति, तपाईँको ख्याति आज छ भोलि छैन, यो च्वाट्टै हराएर जान्छ होइन। फेरि कतिपय मान्छे त लाज शरम पचेका हुन्छ कि ऊ अलिकति अगाडि पुग्यो हेला गर्छ होइन, फेरि त्यो मान्छे आफूले हेला गरेको मान्छे अगाडि पुग्छ अनि फेरि उसको अगाडि पुच्छर हल्लाउन थाल्छ। त्यतिसम्मको लाज पचाउने पनि हुन्छ फेरि कोही चाहिँ है। त्यो भएर यस्तो सांसारिक खेलमा हामी किन भुल्ने, किन रुमालिने है। धन सम्पत्ति कमाऊ ठिक छ, सफलता पाऊ ठिक छ, तर त्यो सफलता, त्यो धन सम्पत्तिलाई आफ्नो पहिचानसँग किन जोड्ने
है। त्यो भनेको त आज आयो भोलि हुँदैन होइन, आज छैन भोलि हुन्छ, भोलि छ पर्सि हुँदैन। त्यो भएर यो धन सम्पत्ति र मान सम्मान आफ्नो ख्याति भनेको यो भर पर्ने कुरा होइन है। भर पर्ने यसमा राग गाँस्ने र त्यसलाई आफ्नो पहिचान बनाएर घमण्ड गर्ने गर्व गर्ने विषय कदापि होइन है। त्यो भएर आफ्नो आफन्त आफ्नो मित्रहरूलाई आफ्नो सफलता भयो भन्दैमा उनीहरूलाई हेला गर्ने अपहेलना गर्ने यो कदापि उचित छैन पहिलो कुरा। त्यसबाहेक आफन्त मित्र मात्र होइन, सबैलाई बराबर दृष्टिले हेर्नुपर्छ। बोधिसत्वयान एउटा धर्मको बोधिसत्वयानको कुरै नगर्दैन, एउटा धर्मको मार्गमा छ भने तपाईँले सबैलाई बराबर दृष्टिले हेर्नु पर्यो है, सबैलाई समान रूपमा व्यवहार गर्नु पर्यो है। त्यो भएर एउटा असल व्यक्ति हुनु नहुनु भनेको सबैलाई समान रूपमा व्यवहार गर्नु नै म असल देख्छु है। कसैको खराब व्यवहार छ भने पनि त्यो खराब व्यवहार चाहिँ सबैसँग बराबर होस् है, त्यो भने पनि ठुलो कुरा हो। म त अहिलेको परिवेशमा खराब व्यवहार पनि तपाईँले सबैलाई बराबर गर्न सक्नुहुन्छ भने त्यो एकदमै उत्तम भनौँ अहिलेको परिवेशमा है। अब त्यो भएर म आफै चाहिँ केमा सजग हुन्छ भने, अब जुन गरिब आफूलाई गरिब ठान्ने आफूलाई सानो ठान्ने मान्छेहरू कहाँ चाहिँ अत्यन्तै सतर्क हुन्छु म चाहिँ। उसलाई मनमा लाग्ला कि भन्ने जस्तो है, उसलाई ठेस पुग्ला। अब धनी भन्ने मै ठुलो भन्नेहरूमा चाहिँ फेरि म उल्टै ठाडो होइन, उसलाई चाहिँ त्यति परवाह गर्दिनँ। त्यसलाई मन दुखोस् होइन, उसलाई किनकि उसलाई मन दुख्ने सुन्ने हुँदैन, ऊ आफैलाई मभन्दा ठुलो ठानिरहेको हुन्छ त त्यस्तो मान्छेसँग म सतर्क हुनै परेन। तर अब मैले केही हेप्ने शब्द बोल्ला कि है, मैले केही उसलाई एउटा मन दुखाउने शब्द बोल्ला कि भनेर जसले चाहिँ त्यसको बारेमा असुरक्षा महसुस गरिरहेको हुन्छ त्यस्तो मान्छेसँग चाहिँ म सतर्क हुन्छु है, र आफ्नो बोल्नेमा सकेसम्म सजग भएर बोल्छु। त्यो भएर हामी सबैले चाहिँ बराबर हुनु होइन, सबैसँग समान व्यवहार गर्नु चाहिँ जरुरी छ। मलाई पनि यो जुन कसैप्रति एकदमै राम्रो व्यवहार गर्ने र कसैप्रति दुर्व्यवहार गर्ने भन्दा बरु सबैतिर दुर्व्यवहार गर्ने मान्छे ठिक लाग्छ भन्छु एक हिसाबले। किनकि त्यो मान्छेमा कमसेकम पारदर्शिता भयो, त्यो मान्छे कतिको त्यो मान्छे कस्तो भन्नेमा हामीलाई भरोसा विश्वास हुन्छ। यो मान्छे भनेको पारदर्शी छ भन्ने विश्वास हुन्छ। त्यो भएर पारदर्शी हुनु, सबैमा समान व्यवहार गर्नु, यो तपाईँहरूले मनन गर्नु होला आफू स्वयंमा पनि र अरू धेरैमा पनि। हुन चाहिँ अलिअलि हामी सबैमा छ, म आफै पनि बोधिसत्व नै हो भन्न खोजे होइन, अलिअलि चाहिँ हुन्छ होला मबाट पनि। तर अब आफ्नो यो समाजको हावभाव हेर्दा आफूलाई चाहिँ निकै अलग पाउँछु। तर अब अलिअलि सबैमा हुन्छ, धेरै थोरैको कुरा हो। त्यो भएर तपाईँहरू पनि धेरैमा हुन्छ र आफ्नो वरिपरि अरूमा त झनै धेरै देख्नुहुन्छ होला कि सबैसँग समान व्यवहार आफ्नो हुन्छ कि हुँदैन भनेर त्यसरी एउटा सतर्क भएर अगाडि बढ्नु पर्यो होइन। आफ्नो मनले सोच्दाखेरि, आफ्नो वचनले बोल्दाखेरि र जुन कर्म गर्दाखेरि, कसैसँग पनि एउटा लेनदेन अन्तर्क्रिया हुँदाखेरि सधैँ एउटा बराबरको सबै यतातिर पनि बराबर उतातिर पनि बराबर भइरहेछ कि छैन त्यसमा बढी ध्यान दिनु पर्यो है। न त के भइरहेछ भने हाम्रो एकातिर बढी राम्रो व्यवहार देखाउने मान्छे चाहिँ अर्कोतिर चाहिँ नराम्रो भन्दा झन् नराम्रो व्यवहार देखाउने, त्यो पनि एउटा मनोवैज्ञानिक पक्ष हो है। मैले धेरैजना देखाएको छु, हाम्रा विशेष गरेर यो बुढाबुढीहरू धेरैमा म देख्छु। किनकि यो हाम्रो अघिल्लो पुस्ताहरूले सिकाएको एउटा शिक्षा पाठ जस्तो पनि होला, त्यसले गर्दा है फाइदा हुने ठाउँमा होइन र आफूभन्दा माथि भन्ने त्यस्तो ठान्ने ठाउँमा चाहिँ होइन एकदमै राम्रो पल्टिने, त्यो बोल्ने आवाजमै परिवर्तन आउने के है, बोल्ने आवाजमै एकदमै मिठो घिउ जस्तो आवाज निकाल्ने है, मिठो चिप्लो आवाज निकाल्ने। अनि आफूलाई फाइदा नभएको होइन, विशेष गरेर यो जुन हरेक हाम्रो यो घरमा बाउआमाले छोराछोरीले बाउआमालाई हेप्ने त्यो आफ्नो ठाउँमा होला। तर कति ठाउँमा बाउआमाले छोराछोरीलाई पनि एउटा कुरा के आफ्नो मनमानी छोराछोरीको टाउकोमा लाद्ने
र जुन छोराछोरीलाई हेपेर बोल्ने पनि हुन्छ कतिपय ठाउँमा, विशेष गरेर बाउको तर्फबाट। किन हुन्छ भन्दाखेरि बाउआमा दुवैतिरबाट हुन्छ कि अब कुनै छोरा होस्, कुनै निकम्मा भनौँ बेकाम भएको। विशेष गरेर अहिले के हुन्छ भने अहिले हाम्रो एउटा लहर चलेको छ कि आफ्नो प्यासनलाई फलो गर्ने भन्ने एउटा लहर चलेको छ अहिले। नयाँ समाज, आधुनिक समाजबाट एउटा आधुनिक शिक्षा धेरैले सिकेको छ कि आफूलाई मनैदेखि गर्न मन लाग्ने चिज गर्ने है। सरकारी जागिर नै खानुपर्छ भन्ने भएन, डाक्टर इन्जिनियर नै बन्नुपर्छ भन्ने भएन। र कतिपय त डाक्टर इन्जिनियर बनिसकेका, बन्न लागिसकेका पनि छोडेर आफूलाई मन लागेको काममा काम गर्ने त्यो। र धेरैजना चाहिँ अहिले एउटा कलाकार बन्न खोज्ने, विभिन्न किसिमको कलाकार हुन्छ होइन। एउटा पेन्टिङ गर्नेदेखि लिएर अभिनय गर्ने, गीत गाउने, यस्ता विभिन्न कलात्मक काममा लाग्न चाहनेहरू धेरै छन् अहिले है। र त्यो कलाको त्यो सम्भावना पनि त्यो जिरोमा पनि हुनसक्छ है। जिरो भनेको सबै चिज जिरोमा छ भन्छ नि त, त्यो जिरो भनेको शून्य खाली पनि हो र बाँकी सबै पनि जिरोमा अटाएको छ भने जस्तै। अब त्यसको क्षमता सम्भावना पनि कलाको काममा जब तपाईँ कलात्मक काम गर्नुहुन्छ, अब त्यसको सम्भावना तपाईँ संसारभरिमा सबैभन्दा नामी पनि हुनसक्छ, सबै धनी पनि तपाईँ बन्न सक्छ यदि तपाईँले कलाको काममा चाहिँ त्यसरी ध्यान दियो भने। त्यो भएर त्यसरी अहिले कला सिर्जनामा लाग्ने होइन भाइ बहिनीहरू भनौँ म चाहिँ, जस हामी मुनिकै पुस्ताहरूमा अहिले यो बढी लहर चलेको छ। अनि त्यो गर्दाखेरि चाहिँ यो तुरुन्तै आम्दानी हुने, तुरुन्तै जागिर पाउने चिजहरूमा त्यस हात हाल्न अलिक गाह्रो हुन्छ। अनि त्यस्तो छोराछोरीहरूलाई चाहिँ अपहेलना गर्ने मैले धेरै देखेको छु, धेरै ठाउँमा देखेको छु, वास्तविक जीवनमा पनि देखाएको छु, अब कुनै स्क्रिनभित्र होइन, कुनै नाटकभित्र सायद त्यसरी पनि देखाएको छु कि जागिर नखाने होइन, नियमित रूपमा पैसा नकमाउने मान्छेहरूलाई अपहेलना गर्ने। र त्यति मात्रै नभएर हाम्रो नेपालमा है विदेश नगएको मान्छेलाई त्यसले गर्दा विदेश जाने पनि प्रेसर भएछ है। अहिले केटाकेटीलाई विदेशै जानु परेछ भनेर कतिजना होइन मुख छाडे जस्तो गर्छन्। अनि विदेश नजाए के गर्छ अवस्था, विदेश नगए उसको बाबुआमाले समेत उसलाई गर्दैन, अरूले त के गन्थ्यो है। त्यस्तो समस्या हाम्रो समाजको यो गलत भावना, गलत बुझाइले गर्दा विदेश जानुपर्ने, नत्र नियमित पैसा कमाउनु पर्ने। अनि नियमित पैसा नकमाउने, बाउको कमाइमा खाएर बस्ने, आमाको कमाइमा, दाइ दिदीको कमाइमा खाएर बस्ने, पुर्खाको कमाइमा खाएर बस्नेलाई चाहिँ साह्रै नै अपहेलना गर्ने, त्यो पनि अत्यन्तै नराम्रो व्यवहार हो है। हुन चाहिँ पुर्खाको बाबुआमाको कमाइमा धेरै खाएर बस्ने होइन, तर यदि कसैले कलात्मक एउटा सृजनात्मक कामहरू गर्न खोज्छ भने केही समयको लागि बाबुआमामा आश्रित हुन्छ। विशेष गरेर हाम्रो कानुनमा अब 16 वर्ष भएपछि लखेट्नु पनि पर्दैन होइन। त्यो भएपछि कमसे कम अब एउटा उसले आफ्नो खुट्टामा नउभिएसम्म उसले गर्न खोजेको काम सफलता त्यो उसले 20 वर्षमा पनि पाउन सक्छ, 30 वर्ष 40 वर्ष पनि लाग्न सक्छ है। यो सृजनात्मक काममा है आजको भोलि पनि सफलता पाउन सक्छ, 20 वर्ष 40 वर्ष पनि लाग्न सक्छ। त्यो भएर सक्छ भने तपाईहरुले उसलाई सहयोग गर्ने, साथ दिने, उसको निर्णयमा उसले रोजेको पेशा भनौँ त्यो कार्यक्षेत्रमा चाहिँ हामीले प्रश्न उठाउने, औँला ठडाउने गर्नु यो अत्यन्तै हैन। सफल मान्छेहरू के भन्छन्, मेरो सफलताको पछाडि मेरो बाबुआमा छ भन्नेहरू, मेरो आमा छ भन्नेहरू त्यस्ताहरू धेरै छन् नि। अब उसले रोजेको काममा औँला प्रश्न चिन्ह ठडाउने मान्छेले कसरी चाहिँ सफलताको पछाडि हुन्छ है, यो पनि ध्यान राख्नु हैन। ऊ अत्यन्तै सफल भयो भने एक दिन त्यो सफलताको पछाडि हैन मैले हौसला दिएको थिएँ, हौसला केही नदिए पनि उसलाई बिना प्रश्न उसलाई पालिराख्यो भने त्यो नै ठुलो सफलता हो नि त हैन। उसले आफ्नो सृजनात्मक काम गरिरहेको छ, तबसम्म उसले सफलता नपाएसम्म आफूले उसको खर्च धान दिनु, आफ्नो घरमै उसलाई बाँस घाँस कपास सबै दिएर एउटा प्रश्न चिन्ह पनि नदिनु भनेको त्योभन्दा ठुलो हौसला के हुन्छ अर्को हैन। र त्यो छोराछोरीले पनि बुझ्नुपर्छ, यदि कसै बाबुआमाले आफ्नो रोजाइको काम गर्दाखेरि उसले अरू हौसला नदिए पनि उसले आफूले खानापाना बस्ने खाने सबै बाबुआमा दिइरहेको छ, 16 वर्ष नागिसकेर पनि अझै दिइरहेको छ र कुनै प्रश्न चिन्ह गर्दैन, घाँस बास कपास दिइरहेको छ भनेपछि त्योभन्दा ठुलो हौसला, त्योभन्दा ठुलो समर्थन
अरू हुन सक्दैन भनेर त्यस्तो खालको छोराछोरीले पनि बुझ्नुपर्छ। खैर अब त्यो आफ्नो ठाउँमा भयो। मुख्य हामीले यसरी यो मान्छेको पहिचान छुट्याउने तलमाथि यो भेदभाव विभेदको कुरा छ। हामी अहिले भेदभाव र विभेद भनेर हिजो अस्ति यहाँ नारा नै भयो, आन्दोलन भयो, यहाँ अनेक कुरा भयो, तर भेदभाव र विभेद भन्ने कुरा हाम्रो नेपालीको प्राय जसो भनौँ 95-98% को घरमै छ यो भेदभाव विभेद। त्यही भएर यो भेदभाव विभेद पहिला आफ्नो घरबाट सफा गर्नु है। र कोहीले पैसा कम छ भन्दैमा, उसको नाम ख्याति कम छ भन्दैमा हेला नगर्नु। विदेश गएको छैन, नियमित कमाइ छैन भने त्यसलाई हेला नगर्नु है। मान्छे सबै बराबर हुन्। मान्छे सबैलाई यो बराबर भावना गर्नु तपाईँको कर्तव्य हो। तपाईँ आफै खुसी चाहनुहुन्छ भने पनि तपाईँले सबैलाई बराबर व्यवहार गर्नुपर्छ। ल यसको सन्दर्भमा मैले धेरै लामो व्याख्या भनौँ अथवा सन्दर्भमा धेरै लामो चर्चा गरेँ भनौँ। र आजको यस लामो कार्यक्रममा बीचबीचमा प्राविधिक अवरोध पनि भयो, त्यो सबैको क्षमा माग्दै आजको कार्यक्रम यहीँ टुङ्गिएको जानकारी गराउँछु। र यो 10 वटा विघ्न बाधालाई जुन अभ्यासमा परिणत गर्ने, यो 10 किसिमका विघ्न बाधा मध्ये 8 वटा सकिएर अब हाम्रो यो जुन क्रोध र रागलाई कसरी अभ्यासमा परिणत गर्ने भन्ने यो बाँकी छ। अब यो एकदमै रोचक र विशेष हुन आउँछ भोलि। र यो अर्को दिन भनौँ, भोलि भनौँ, कहिले हुन्छ अनि यसको चर्चा हुनेछ। र अब आजको कार्यक्रम यहीँ सकिनै हाल्यो।